मेरो नाम हो सुरेन लिम्बू लोअर गोक हामी हिमाली समाजका म सेक्रेटरी र साथै यही हाम्रो बाटोको विषयमा दुई चार कुरा राख्न चाहन्छु कि यो हाम्रो बाटो अर्को राज्यसँग जोडिने एउटा जीवन रेखा हो र आज यो बाटोको अवस्था यस्तो छ घरको अगाडि धान रोप्ने खालको अवस्थामा पुगिरहेको छ र गाडी कुद्दाखेरि यो हिलोहरू उछिटेर घरभित्रभित्रसम्म पुगिरहेको छ र यहाँ कुरा सुन्नुमा आउँदाखेरि बाटो बनिन्छ बनिन्छ भन्छ तर अहिलेसम्म बाटो बनिन सकेको छैन र काम स्टार्ट भइहाल्छ भनेर पनि भन्छ तर हामी हेर्दाखेरि यहाँ पर जामुनेबाट जुन निस्किने बाटो छ जिरोमा त्यहाँ दुई चार गाडी मेट्रोल थुपारेको छ अरू केही पनि गरिएको छैन र जुन चाहिँ मेट्रोलहरू बिछाउने काम चाहिँ यही बर्खामा हुनुपर्ने थियो र आजसम्म यो बाटोको अवस्था हामीले जान्दादेखि कुनै पनि पक्षबाट एउटा अलकत्र बिछाउने कामहरू भएको छैन मैले जान्दाखेरि यो 1975 सालमा एकताल पिच गरिएको थियो त्यही पनि बाटो सानो जिप रोडको मात्र भएको थियो र त्यहाँदेखि यता 2010-12 एकताल जुन एनटिपिसी कम्पनीले सानो भए पनि उहाँले पिच गरिएको थियो र त्यस पश्चात फेरि पनि यो बाटोलाई ब्याक कटिङ गर्ने कामहरू भयो बाटो बढाउने कामहरू भयो तर बाटोको अलकत्र बिछाउने कामहरू भन्ने अहिलेसम्म भएको छैन र यहाँको नाली झोडाहरू बेहाल भइरहेको छ विगत वर्षको पानी झरीले झरेको पहिरोहरू अहिलेसम्म त्यो सोर्ने कामहरू भएको छैन गाडीलाई हिँड्नुमा एकदमै असुविधा भइरहेको छ हुनसक्छ यहाँ कुनै ठुलो दुर्घटनाहरू पनि हुनसक्छ यो बाटो एकदमै झट्टैभन्दा झट्टै बनाइदिएन भने